निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्धको महाभियोग प्रस्ताव समितिमा पठाइयो। बढीमा 3 महिनाभित्र छानबिन गरेर प्रतिवेदन संसदमा पेश गर्नुपर्ने महाभियोग प्रस्ताव ढिलो छलफलमा ल्याएकोमा एमालेको विरोध। सत्ता पक्षका सांसदद्वारा महाभियोगको बचाउ। कानुन निर्माताबाटै कानुनी शासनको खिल्ली उडाए गलत नजिर बस्नेतर्फ कानुनविदहरूको खबरदारी। सरकारको नियत सही भए यही संसदबाटै महाभियोग प्रस्ताव टुङ्गो लाग्ने विश्वास। चुनाव घोषणा भइसकेपछिको काम चलाउ सरकारले संसदलाई बिजनेस दिन नमिल्ने एमालेको तर्क। भारतबाट दुई पटक मूल्य घटेर आउँदा पनि इन्धनको मूल्य नघटाइएकोमा एमाले सांसद गेवालीको विरोध। युक्रेनको बन्दरगाहबाट खाद्यान्न तथा तेल सहितका थप 4वटा जहाज विभिन्न मुलुकका लागि प्रस्थान। र आगामी महिना श्रीलङ्कामा हुने अन्डर 17 साफ च्याम्पियनसिपका लागि एन्फाद्वारा 45 खेलाडी छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव महाभियोग सिफारिस समितिमा पठाइएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकले बहुमतले पारित गर्दै सो प्रस्तावलाई सिफारिस समितिमा पठाएको हो। सभामुख अग्निप्रसाद सापकोटाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको प्रस्तावलाई महाभियोग सिफारिस समितिमा पठाउन सिफारिस गर्नुभएको थियो। अब म प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 6 बमोजिम नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 1 बमोजिम प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावलाई सोही नियमावलीको नियम 162 बमोजिम गठित महाभियोग सिफारिस समितिमा पठाउन प्रस्ताव गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। प्रतिनिधि सभा नियमावलीको नियम 163 को सारमा महाभियोग सिफारिस समितिले बढीमा 3 महिनाभित्र छानबिन गरेर प्रतिवेदन संसदमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ। महाभियोग प्रस्ताव प्राप्त भएपछि महाभियोग सिफारिस समितिले यथाशीघ्र कारबाही प्रारम्भ गर्नुपर्ने भन्ने व्यवस्था नियमावलीमा उल्लेख छ। समितिकी सदस्य रेखा शर्माका अनुसार समितिले संयोजक तोकेर आवश्यक कार्यविधि बनाएर छलफल अघि बढाउनेछ। समितिले कारबाही सुरु गरेपछि 7 दिनभित्र आरोपितलाई लागेको आरोपको सफाई पेश गर्ने उचित मौका दिई आवश्यक अनुसन्धान गर्नुपर्ने व्यवस्था छ। महाभियोग सिफारिस समितिमा एमालेका विष्णु पौडेल, लालबाबु पण्डित, शिवमाया तुम्बा हाम्बे र कृष्ण भक्त पोखरेल सदस्य छन्। यस्तै नेपाली कांग्रेसबाट मीनबहादुर विश्वकर्मा र रामबहादुर विष्ट, माओवादी केन्द्रबाट यशोदा सुवेदी र रेखा शर्मा, नेकपा एकीकृत समाजवादीबाट कल्याणी खड्का, लोकतान्त्रिक समाजवादी पार्टीबाट एकवाल मिया र जनता समाजवादी पार्टीबाट प्रमोद शाह सदस्य छन्। प्रधान न्यायाधीश राणा विरुद्ध सत्तारूढ गठबन्धनका 98 सांसदले 2078 फागुन 1 गते महाभियोग प्रस्ताव दर्ता गरेका थिए। 2078 साल फागुन 22 गते प्रतिनिधि सभाले राणा विरुद्धको महाभियोग छानबिन गर्न 11 सदस्यीय समिति गठन गरेको थियो। 2078 फागुन 29 गते प्रतिनिधि सभा बैठकमा महाभियोगको प्रस्ताव पेश भएको थियो। प्रस्ताव पेश भएको 5 महिनापछि आज प्रतिनिधि सभामा छलफल भएको महाभियोग प्रस्तावलाई सदनले सिफारिस समितिमा पठाएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव ढिलो गरी छलफलमा ल्याइएको भन्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले विरोध गरेको छ। महाभियोग प्रस्तावमाथि आज भएको छलफलमा भाग लिने एमाले सांसदले सत्तापक्षको निहित स्वार्थ पूरा गर्नका लागि महाभियोग ल्याइएकोले संसदमा दर्ता भएको लामो समयपछि छलफल चलाएको बताए। उनीहरूले सभामुख अग्निप्रसाद सापकोटा र सत्तापक्षको चर्को आलोचना पनि गरेका छन्। तर सत्तापक्षका सांसदहरूले भने प्रधान न्यायाधीश जबराबाट न्याय क्षेत्रको गरिमामा आँच पुर्याउने काम भएको र न्यायिक विचलनलाई रोक्न महाभियोग ल्याइएको तर्क गरेका छन्। एमाले सांसद प्रदीप गेवाली र खगराज अधिकारीले चुनाव घोषणा भइसकेको अवस्थामा महाभियोगबारे संसदमा छलफल गर्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न उठेको बताउनुभयो। एमालेकै सांसद महेश बस्नेतले महाभियोगको प्रस्तावको छिनोफानो गर्न नभई समयसीमा कटाउनका लागि मात्रै छलफल गराएको बताउनुभयो। सांसद निरुदेवी पालले आफूसँग 2/3 मत छैन भन्ने जान्दा जान्दै पनि सत्तापक्षले महाभियोग ल्याएको भन्दै आलोचना गर्नुभयो। सांसद सूर्य पाठकले महाभियोग प्रस्ताव प्रधान न्यायाधीश र सरकार बीचको द्वन्द्वको परिणाम हो कि भन्ने आशंका व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार। विभिन्न 21 आरोप सहित लगाइएको महाअभियोग प्रस्तावमाथि छलफल गर्दै आइतबारको प्रतिनिधि सभा बैठकले सिफारिस समितिमा पठाइसकेको छ। समितिले अबको 3 महिनाभित्र यस सम्बन्धमा आवश्यक कारबाही अघि बढाई निर्णय पेश गर्नेछ। तर प्रतिनिधि सभामा अघि बढाइएको पूर्व प्रधान न्यायाधीश महाअभियोगमाथिको छलफल गलत समयमा अघि बढाइएको भन्दै आलोचना भएको छ। कानून निर्माताबाटै कानूनी शासनको खिल्ली उडाइएको भन्दै नजिर गलत बस्नेतर्फ कानूनविदहरूले खबरदारी गरेका छन्। यद्यपि केही कानूनविदले भने सरकारको नियत सही भए महाअभियोग प्रस्तावको फैसला हुने विश्वास व्यक्त गरेका छन्। महाअभियोगमाथिको छलफल नियमित प्रक्रिया भए पनि चुनाव घोषणा गरिसकेको अवस्थामा सरकार र संसदले सुरु गरेको यो प्रक्रिया यही अधिवेशनमा टुङ्गो लगाउन कठिन हुने देखिएको छ। विधिको शासन भन्ने तर त्यसको पालना स्वयं विधायिकाबाटै नहुने परिपाटीले कानूनी राजको खिल्ली उडाएको विश्लेषण कानूनका जानकारहरूको छ। कुन समयमा के गर्ने भन्ने विषयमा सरकार गम्भीर नहुँदा र कानूनी छिद्र खोज्दै जस्केलाबाट दूरगामी असर पर्ने काम गर्दा त्यसले न्यायालय मात्र नभई सरकारकै नियतमाथि प्रश्न खडा गरेको कानूनविद इन्द्र अर्याल बताउनुहुन्छ। जसले कानून बनाउँछ उसले कानूनको लुप होल खोजेर या कानूनको व्याख्या गर्दाखेरि स्वर्णिम व्याख्या गर्नुपर्छ भनेको पोजिटिभ व्याख्या गर्नुपर्छ। त्यसको लुप होल खोजेर या साना साना अन्तर्वस्तु या छिद्र खोजेर चित्रबाट टेक्ने होइन भन्ने सैद्धान्तिक मान्यता छ, विधिशास्त्रीय मान्यता छ। त्यो मान्यताको विपरीत चाहिँ सरकारले योभन्दा अगाडिको महाभियोगको विषयमा पनि यसै गरी उहाँहरूले चाहिँ पदावधि समाप्त हुने समय कुरेर बस्नुभयो। अहिले आएर संसदको चाहिँ समयावधि विषयमा छलफल व्यापक छलफल छ, विवादास्पद पनि छ आजका मितिमा। समग्रमा भन्दाखेरि संसदीय व्यवस्थालाई पोजिटिभ वेमा लान्छ जस्तो चाहिँ देखिँदैन। नियमित र निश्चित समयमा गरिसक्नु पर्ने काममा हलो अड्काएर समग्र न्यायालयलाई नै दूषित पार्न खोजिएको आरोप कानूनविद राधेश्याम अधिकारीको छ। यस विषयलाई छिटो भन्दा छिटो टुङ्गो लगाउनु पर्ने उहाँको धारणा छ। एउटा अङ्गको चाहिँ प्रमुखलाई यसरी चाहिँ के छ भने ल्याएर बस्नु पाइँदैन। त्यसरी मुद्दा चलाउने यो पनि खुर्कुलाएर चलाएर टिङ्गाउनु पर्यो, नचल्नु भने फसाइदिनु। अब त्यो चाहिँ के छ भने त्यो स्थितिबाट चाहिँ यो दुवै कुरा नभएर बस्नु चाहिँ अनुचित भयो भन्ने मलाई लाग्दछ। अब चाहिँ जो नगरिकन काम गर्न सकिन्छ र चाहिँ अहिले पनि संसद चल्दैन, यसलाई टुङ्गाउनु पर्छ। त्यसो त संसदको जारी अधिवेशनमा यो विषय टुङ्गो नलागे आगामी निर्वाचनबाट चुनिएर आउने नव विधायिकाहरूले पनि महाअभियोग प्रस्तावलाई अघि बढाउन सक्ने कानूनी व्यवस्था छ। त्यसका लागि आरोपितको कार्यकाल भने बाँकी हुनुपर्छ। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। मङ्सिरमै सरकारले चुनावको घोषणा गरिसकेको छ। आगामी मङ्सिरसम्ममा पनि यो विषय कुनै टुङ्गोमा नपुगे जबरामाथिको महाअभियोग प्रस्ताव तुहिने पक्का छ। यसैले पनि सरकारले नियतवश महाअभियोग प्रस्ताव तुहाउन ढिलो गरी छलफल अघि बढाएको भन्ने प्रतिपक्षीको आरोपलाई बल मिलेको छ। कानूनविद एवं बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेल सरकारको नियतमाथि नै शंका गर्नुहुन्छ। जान सरकारले त्यो प्रस्तावलाई तुहाउने अथवा प्रयोजनहीन बनाउने हिसाबमा यो प्रक्रियालाई अगाडि बढाएको जस्तो लाग्छ मलाई। यो प्रस्ताव पास गर्ने नियत साथ यो प्रक्रिया अगाडि बढाएको हो जस्तो लाग्दैन मलाई। कानूनी रूपमा प्रतिनिधि सभामा महाअभियोग प्रस्तावमाथि सुरु छलफल वैधानिक भए तापनि त्यसले संसदीय आचरण विपरीत काम गरेको टिप्पणी अर्का कानूनविद विपिन अधिकारीको छ। यी कामहरू सबै सही हुन्थे यदि निर्वाचनको घोषणा भन्दा पहिले गरिएको भए या त्यही निर्वाचनको घोषणालाई पनि 2 हप्ता लम्ब्याएर यी काम कारबाहीहरू सम्पन्न गरिएका भए त्यहाँ टिप्पणी गर्ने ठाउँ हुन्थेन। तर अब त टिप्पणी गर्ने ठाउँ हुन्छ, किनभने अब सरकार कार्यवाहक भइसक्यो, उसले हिजोको पावर अब प्रयोग गर्न सक्ने अवस्था हुँदैन। यसअघि निर्वाचन घोषणा भइसकेपछि प्रतिनिधि सभा स्वतः विघटन हुने व्यवस्था थियो। तर अहिलेको अवस्था फरक छ। निर्वाचन घोषणा पछि पनि प्रतिनिधि सभा यथावत रहने भएकाले पहिले नै कारबाही अघि बढाइसकिएका विषयमा छलफल गर्न र त्यसलाई टुङ्गो लगाउन आवश्यक प्रक्रिया थाल्नु आफैमा नियमित र वैधानिक भएको अधिवक्ता सविता बरालको तर्क छ। यो निरन्तर प्रक्रिया भित्रै राखेका छौँ होइन, किनभने संसद अहिले विघटन भएको छैन। संसद विघटन नहुन्जेलसम्म उसले पूर्व प्रधान न्यायाधीश चोलेन्द्रको मुद्दा विचाराधीन अवस्थामै रहेको हो होइन। त्यसलाई अब संसदले अब पेश गरेर सुनवाई गर्छ भने त्यसलाई हामीले अन्यथा लिने भन्न मिल्दैन। अब वास्तव भोलि आएर प्रथम कदाचित यो संसदै रहन्छ कि रहँदैन अथवा यो संसदकै आयु गयो भने के हुन्छ भन्ने प्रश्न आउन सक्छ। हामी समस्या
त्यो पो भने पनि अर्को जुन चाहिँ यो प्रतिनिधि सभा बस्छ नि त्यसले यसैलाई निरन्तरता दिन सक्छ। संविधानविद चन्द्रकान्त गेवाले सरकारको नियत सही भए चुनाव अघि नै यो विषय टुङ्गो लगाउन सकिने बताउनुहुन्छ। संवैधानिक आधारमा सरकार काम चलाउ नहुने र सदन पनि मङ्सिर 9 सम्मै रहने भएकाले महाभियोगको विषय निर्क्युल गर्न कुनै बाधा नरहेको उहाँको भनाइ छ। यद्यपि जबराको कार्यकाल नै समाप्त भएको अवस्थामा भने महाभियोग प्रस्ताव स्वतः रद्द हुने उहाँ बताउनुहुन्छ। उहाँको कार्यकालै सकियो भने त त्यसलाई महाभियोग अब लगाउनु पर्ने स्थिति नै रहेन हैन। कार्यकाल सकियो छैन, संसद पनि छ, अझै पनि संसद त 3 महिना चाहन्छ त बाँकी छ। प्रतिवेदन चाहिँ 3 महिना भित्र पेश गर्ने हो। 3 महिना भन्दा 3 महिनै लगाउनु पर्छ भने छैन, चाँडै नै 1 महिना पनि पेश गर्न सकिन्छ हैन। सरकारको नियत के हो भनेर भन्न त सकिँदैन, तर अझै पनि संसदको कार्यकाल मङ्सिर 9 गतेसम्म रहने नै हाम्रो संवैधानिक व्यवस्था, हिजोको सर्वोच्चको व्याख्या, हाम्रो फिक्स टर्म पार्लियामेन्ट, अरूको जस्तो चाहिँ निर्वाचन तिथिमिति घोषणा गरेपछि संसद नै विघटन गर्नुपर्ने अवस्था नभएको, सांसदको पद पनि रिक्त नहुने अवस्था, प्रधानमन्त्रीको पद पनि रिक्त नहुने, सरकार पनि काम चलाउन नहुने, कार्यकारिणी अधिकार प्रयोग गर्न सक्ने, त्यस्तो अवस्थामा अहिले सरकारले ल्याएको कुरा चाहिँ प्रस्तावित तुल्याउने या चाहिँ कार्यकाल सकिएपछि यो त्यतिकै निष्क्रिय हुने या यो छलफलै चलाउन नसक्ने स्थिति यो भन्ने कुरा त मलाई लाग्दैन। कानुनी जानकारहरूका अभिव्यक्ति सुन्दा यहाँ कानुनी नियम भन्दा पनि सरकारको नियत अहम हुने देखिन्छ। सरकारले यस अघि नै समय लम्ब्याएर गरेको गल्ती अबको बाँकी प्रक्रियामा गर्नुहुन्न भन्ने स्पष्ट छ। अन्यथा विधायिकाबाटै हुने यस्ता पटक पटकका गल्तीले गलत नजिर बस्ने र दूरगामी असर पर्ने पक्का छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निर्वाचन घोषणा भइसकेपछि सरकार काम चलाउ भएको र काम चलाउ सरकारले संसदलाई बिजनेस दिन नमिल्ने तर्क गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै एमाले सांसद प्रदीप गेवालीले नियमित सरकारले जस्तो काम चलाउ सरकारले संसदलाई बिजनेस दिने र त्यसमाथि संसदमा छलफल हुनु अनुचित हुने बताउनुभयो। निर्वाचनको मिति घोषणा भइसकेपछि सरकार काम चलाउमा रूपान्तरित भयो, यो त प्रश्न भयो। तर हामी सदन चलाइरहेका छौँ। काम चलाउ सरकारले सदनलाई बिजनेस दिन मिल्छ र सभा महोदय उसले बिजनेस दिने र त्यो बिजनेस नयाँ विधेयक दर्ता गर्ने या उठेका विधेयकहरूमाथि उठेका प्रश्नहरूको छलफल गर्ने त्यो स्थिति बन्छ। उहाँले लामो समयसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग प्रस्ताव अघि नबढाएर चुनाव घोषणापछि मात्रै अघि बढाइएकोमा पनि आपत्ति जनाउनुभयो। समय छँदै प्रक्रिया अघि नबढाउने र समय घर्केपछि रिसिभी सान्नका लागि मात्रै प्रक्रिया अघि बढाउने कामले गलत नजिर बस्ने उहाँले उल्लेख गर्नुभयो। सांसद गेवालीले अर्थ मन्त्रालयमा सचिव बन्नका लागि समेत कर्मचारीको भागाभाग हुने स्थिति आएकोमा कटाक्ष गर्नुभयो। संसदीय छानबिन समितिलाई राम्ररी काम गर्न नदिएको र अर्थमन्त्री जनार्दन शर्मालाई चोख्याउन मात्र समिति गठन गर्दाको परिणाम अर्थमा अहिले देखिएको उहाँको भनाइ थियो। किनभने त्यहाँ जे रिकभर भएको फुटेज हो त्यो फुटेजको आधारमा त्यस दिन त्यहाँ कोही प्रवेश गरेको थिएन या गरेको थियो कुनै पनि भन्न मिल्दैन। त्यस पछाडि अध्ययनका लागि अनुसन्धानका लागि जे जति कामहरू गरिनु पर्थ्यो कल डिटेल लगायतका अन्य विषयहरू ती केही पनि कामहरू हुन पाएन र समितिमा बिरलै देखिने र हुन नहुने संसदीय छानबिन समितिहरूमा अल्पमत र बहुमत होइन तथ्यमा आधारित भएर निष्कर्ष निकाल्नु पर्ने त्यो विधि फलो भएन र अपुरो अध्ययनको आधारमा जे रिपोर्ट आयो त्यसको परिणाम आज अर्थ मन्त्रालयमा कर्मचारीहरू भागाभाग हुनुपर्ने स्थिति सृजना भयो। देशको अर्थतन्त्र गम्भीर अवस्थामा छ। हामीले पटक पटक यो सदनमा रेकर्ड गराइरहेका छौँ। तर अर्थमन्त्रीज्यू घरि गभर्नर जस्तो एउटा स्वायत्त निकाय, राष्ट्र ब्याङ्क जस्तो स्वायत्त निकायमाथि हस्तक्षेप गर्नुहुन्छ। घरि उहाँको मातहत बस्नका लागि कोही कर्मचारीहरू तयार हुँदैनन्। यो कुराले सरकारलाई, प्रधानमन्त्रीलाई कहीँ कतै पोल्दैन। त्यस्तै सांसद गेवालीले भारतीय आयल कर्पोरेसनबाट दुई पटक पेट्रोलियम पदार्थको मूल्य घटेर आउँदा पनि नेपाली जनताले महँगो शुल्क तिर्नु परेको भन्दै आपत्ति जनाउनुभयो। 31 रुपियाँ घटाउँदा समेत पनि उपभोक्ताहरूले महँगै मारमा पेट्रोलियम पदार्थ किन्नु पर्ने, नाफा हुँदा नाफा जति आयल निगमको पोल्टामा, घाटा हुँदा घाटाको भार जति उपभोक्ताहरूको काँधमा। यो कहाँको न्याय हो सभामुख महोदय? त्यसबारे म गम्भीरतापूर्वक आग्रह गर्न चाहन्छु सरकारले तत्काल पेट्रोलियम पदार्थको मूल्य घटाएर उपभोक्ताहरूलाई, आम नागरिकहरूलाई राहत दिनुपर्छ। सरकार भएको कुराको अनुमति दिनुपर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रतिनिधि र प्रदेश सभाको निर्वाचन प्रयोजनका लागि दल दर्ताको पहिलो दिन आज 5 राजनीतिक दलले निर्वाचन आयोगमा निवेदन दिएका छन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जनमत पार्टी, मौलिक जरोकिलो पार्टी, नेपाली समावेशी पार्टी, हाम्रो नेपाली पार्टी र पुनर्जागरण पार्टीले दल दर्ताको निवेदन दिएको जानकारी दिनुभयो। साउन 31 गतेसम्म दल दर्ता गर्न सकिने निर्वाचन आयोगले जनाएको छ। एमाले सांसद बिन्दा पाण्डेले राज्यका हरेक निकायमा लैंगिक आधारमा समावेशी र समानुपातिक प्रतिनिधित्व हुनुपर्ने संवैधानिक प्रावधानका बारेमा समेत संसदमा छलफल नचलाइएकोमा आपत्ति जनाउनु भएको छ। 2077 चैत्र 9 गते संसदमा जरुरी महत्त्वको प्रस्ताव दर्ता गराएको र त्यसमाथि छलफल नचलाउँदा गठबन्धनको नाममा स्थानीय चुनावमा 163 पालिकामा महिलाको कार्यकारी पद हरण भएको उहाँले बताउनुभयो। सरकारले संघ र प्रदेशको चुनाव घोषणा गरेको र सो चुनावमा पनि महिला सहभागिता सुनिश्चित हुनेमा शंका व्यक्त गर्दै उहाँले यसको निश्चितताका लागि पहल गर्न सभामुखलाई आग्रह गर्नुभयो। गठबन्धनका नाममा कानूनको उपहास गर्दा 163 पालिकामा महिलाको कार्यकारी पद हरण गरियो। आगामी निर्वाचनमा त्यसो हुन नदिन निर्वाचन सम्बन्धी कानूनको संविधान सम्मत संशोधन गरियोस् भनेर फेरि पनि संसद सचिवालयमा गत जेठ 18 गते ध्यानाकर्षण र साउन 16 गते जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएका छन्। तर उक्त प्रस्तावहरू पनि आजको कार्यसूचीमा समावेश छैन। मङ्सिर 4 गतेको लागि निर्वाचनको घोषणा भइसकेको अवस्थामा सरकार फेरि पनि संवैधानिक प्रावधान मिचेर जाने सोचमा छ भने त्यो कदापि स्वीकार्य नहुने जानकारी गराउँदै उक्त प्रस्तावहरूमाथि यथाशीघ्र छलफल गराउन सभामुख महोदयबाट पहल होस् भन्ने माग गर्दछु। भान्सामा एलपी ग्यास र खेतबारीमा रासायनिक मलको प्रयोग घटाउन धनकुटा नगरपालिकाले वैकल्पिक ऊर्जा प्रवर्धनमा जोड दिएको छ। वन विनाश र घरभित्रको धुवाँ न्यूनीकरणका लागि स्वच्छ ऊर्जा कार्यक्रम सञ्चालनमा ल्याएको हो। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट। धनकुटा नगरपालिका वडा नम्बर 6 पाङसिङकी मेनुका कार्कीको भान्सामा हिजो आज बायोग्यासबाट खाना पाक्छ। पातलेका लाखमान घिसिङ घरमा बायोग्यास राखेदेखि सिलिन्डरको ग्यास चलाउनु नपरेको बताउँछन्। बायोग्यास जोडेपछि भान्सामा दाउरा र एलपी ग्यास माथिको निर्भरता घटेको अनुभव स्थानीयसँग छ। धनकुटा नगरपालिका वडा नम्बर 6 पाङसिङकी मेनुका कार्की र छिमेकी युद्ध बहादुर कार्की भन्छन् सिलिन्डर चाहिँ चलाकै छैन। धेरै अब यस्तै ढिलो भएर हतार पर्यो भने चाहिँ अब दुईटै चुल्हा बाल्ने हो बाल्न परेको छैन। दाउरा पनि बाहिर खोलेला मात्रै हो, भित्र लगेर बालेका छैन। मजाले गोबर पुग्दा खोले पनि पकाइरहेको छौँ। दुध तौताउन काम दिएको छ, भात पकाएर खान काम दिएको छ। अब 10-12 जना जानलाई बिहान बेलुका भात पकाएर खान सन्तोष छ भन्छ। जलवायु अनुकूलन नमुना गाउँ कार्यक्रम मार्फत धनकुटा नगरपालिकाले कृषि र पशुपालनमा आबद्ध ग्रामीण तथा अर्ध शहरी क्षेत्रका किसानलाई बायोग्यास जडानमा 50% अनुदान दिने गरेको छ। नमुनाका रूपमा नगरका 5 वटा वडाका 85 घरमा 7 घनमिटर क्षमताको यस्तो प्लान्ट जडान गरिसकिएको छ। परियोजना सफल भए नगरमा 5 वटा भन्दा बढी गाई बस्तु पाल्ने सबै किसानका घरमा यो प्रविधि पुर्याउने लक्ष्य रहेको धनकुटा नगरपालिकाको वातावरण शाखा प्रमुख उपेन्द्र खनाल बताउँछन्। यसले चाहिँ दुईटा काम गर्दो रहेछ। एउटा ऊर्जा पनि भयो र त्यसबाट निस्केको स्लरी चाहिँ मलको रूपमा प्रयोग गर्दा अत्यन्तै राम्रो उत्पादन गरिन्छ। यो दुईटा कुरालाई मध्यनजर गरेर यो गाई पाल्ने जति किसान हुनुहुन्छ त्यो सबैमा पुर्याउनु पर्छ भन्ने अभियानको रूपमा सुरु गरेका छौं। इजरायली प्रविधिको यस्तो प्लान्टमा गाईबस्तुको मलमूत्र तथा कुहिने फोहोर समेत प्रयोग गर्न सकिने बताइएको छ। प्लान्टको आउटलेटबाट निस्कने लेदो मलका रूपमा तत्कालै बाली बिरुवामा प्रयोग गर्न सकिने अर्को फाइदा पनि छ। वातावरण मैत्री बायोग्यासले घरेलु प्रयोगमा एलपी ग्यासको 80% हिस्सा प्रतिस्थापन गर्न सक्ने दाबी प्राविधिकहरूले गरेका छन्। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। पछिल्लो पटक नेपालमा 553 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 433 जना संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या अहिले 5659 रहेको मन्त्रालयले जनाएको छ। होम आइसोलेसनमा 5507 जना छन् भने संस्थागत आइसोलेसनमा 152 जना रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब डोटी डायरीको पालो।
डोटी डायरीबाट मोहन शाहीको नमस्कार। सरकारले मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेसँगै डोटीमा चुनावी चहल पहल बढेको छ। गाउँका चिया पसलदेखि शहरका होटलमा आयोजित गोष्ठी सभामा समेत टिकट कसले पाउँछ भन्दै नेताहरूबारे अनुमान गर्नेदेखि उनीहरूका क्रियाकलापहरूको समीक्षा हुन थालेको छ। यसपटकको निर्वाचनमा भने मतदाताहरूले डोटीबाट प्रदेश राजधानी अन्यत्र सार्न भूमिका खेल्ने नेताहरूप्रति बढी आक्रोश पोख्दै आएका छन्। जिल्ला निर्वाचन कार्यालय डोटीका अनुसार 56,272 महिला तथा 58,282 पुरुष गरी 1,23,554 जम्मा मतदाता डोटीमा रहेका छन्। वर्षायाम लागेसँगै डोटीका 1 दर्जन भन्दा बढी गाउँहरू बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। दिपाल सिलगढी नगरपालिकाको वडा नम्बर 7 स्थित कोइरली गाउँ, सायल गाउँपालिकाको डौड, तौलेनी, गिरिचौका लगायतका गाउँहरू उच्च जोखिममा रहेका छन्। त्यसबाहेक शिखर नगरपालिकाको बानेडुङ्ग्री सैन क्षेत्र समेत सेती नदीको कटानले उच्च जोखिममा रहेको छ। शिखर नगरपालिकाका नगर प्रमुख दीर्घबलारले रोकथामको प्रयास गरे पनि ठूलो बजेट र दीर्घकालीन योजना आवश्यक रहेको जानकारी दिनुभयो। गत वर्ष आएको बाढी पहिरोले ठूलो जनधनको क्षति डोटीमा पुर्याएको थियो। डोटीका महिलाहरूले जिल्लामै सेनिटरी प्याड उत्पादन गर्न थालेका छन्। दिपाल सिलगढी नगरपालिकामा उद्यमशील महिला समूहले सेनिटरी प्याड उत्पादन गर्न थालेको अगुवा महिला शारदा भट्टले जानकारी दिनुभयो। सो समूहलाई बजार प्रशोधन केन्द्र काठमाडौँले सेनिटरी प्याड उत्पादन गर्ने मेसिन तथा दिपाल सिलगढी नगरपालिकाले आर्थिक सहयोग गरेको छ। महिलाहरूले दैनिक 2000 थान बजारमा उत्पादन गरेर ल्याइरहेका छन्। यसले महिलाहरूको आय आर्जनसँगै रोजगारी बढ्न सक्ने दिपाल सिलगढी नगरपालिकाका नगर प्रमुख विजय खड्काले बताउनु भयो। हस्त डोटी डायरीबाट मोहन शाही बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक समाचार। सहकारीहरूले पनि आफ्ना बचतकर्ता तथा सदस्यहरूलाई एटीएम कार्ड दिने भएका छन्। राष्ट्रिय सहकारी बैंकको 20औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रम मार्फत सहकारीहरूको कार्ड सेवा थालनी भएको हो। स्मार्ट चोइस टेक्नोलोजिज एससीटी, राष्ट्रिय सहकारी बैंक तथा ग्लोबल आईएमई बैंकको सहकार्यमा कार्ड सेवाको सुरुवात भएको हो। ती कार्ड अन्तर्राष्ट्रिय स्तरको चिप युक्त हुने र कन्ट्याक्टलेस प्रविधिमा आधारित रहेको एससीटीले जनाएको छ। कार्ड नेपाल तथा भारतका एटीएम तथा पोस्ट मेसिनमा प्रयोग गर्न सकिनेछ। राष्ट्रिय सहकारी बैंकका प्रमुख कार्यकारी अधिकृत बद्री कुमार गोरागाईले यो सेवाले सहकारीहरूलाई विद्युतीय कारोबारका लागि थप सुविधा मिलेको र यसले सहकारीको सेवालाई डिजिटल बनाउने विश्वास व्यक्त गर्नुभयो। मौद्रिक नीतिले लगानीका क्षेत्रहरू साँगुरो तुल्याएको बैंक तथा वित्तीय संस्था परिसंघ नेपालका वरिष्ठ उपाध्यक्ष भोजबहादुर शाहले बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागमा आयोजित कार्यक्रममा उहाँले राष्ट्र बैंकले गत हप्ता सार्वजनिक गरेको मौद्रिक नीति विगतका वर्षको तुलनामा कसिलो भएको बताउनुभयो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणाले मौद्रिक नीतिले नेपालको आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउनका लागि उत्पादनशील र कम उत्पादनशील क्षेत्र छुट्याएको बताउनुभयो। साताको पहिलो शेयर बजार परिसूचक नेप्सी आज दोहोरो अङ्कले बढेको छ। नेप्सी परिसूचक 10.27% वृद्धि भएर 2123.82 बिन्दुमा पुगेको हो। आज 61,06,521 किता शेयर किनबेच हुँदा 2,67,33,38,232 रुपैयाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनको बन्दरगाहबाट खाद्यान्न तथा तेलसहित थप 4वटा जहाज विभिन्न मुलुकका लागि प्रस्थान गरेका छन्। ओडेसा र सोरोनोमस्को बन्दरगाहबाट 2 जहाज टर्कीका लागि छुटेको र 2 जहाज इटाली र चीनको लागि छुटेको बीबीसीले जनाएको छ। गत महिना टर्की र संयुक्त राज्यको मध्यस्थतामा भएको सम्झौता अन्तर्गत ट्रान्जिटमा रहेका जहाजहरूलाई लक्षित नगर्न रुस सहमत भएसँगै केही दिनदेखि युक्रेनबाट खाद्यान्न निर्यात शुरू भएको हो। सम्झौता 120 दिनका लागि मात्र गरिएको थियो। सम्झौता थप गर्ने विषयमा दुवै पक्ष सहमत भए अझै लम्ब्याउन सकिने बीबीसीले जनाएको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले अर्को महिना श्रीलंकामा हुने अन्डर 17 साफ च्याम्पियनशिपका लागि 45 खेलाडी छनौट गरेको छ। खुला छनौट मार्फत 700 भन्दा बढी खेलाडीबाट प्रारम्भिक चरणमा
60 खेलाडी छनौट गरेको इन्फाले 15 खेलाडी बाहिर राख्दै बन्द प्रशिक्षणमा 45 खेलाडी छनौट गरेको हो। छनौटमा परेका खेलाडीहरूको बन्द प्रशिक्षण भोलिबाट सुरु हुने अन्डर 17 टोलीका मुख्य प्रशिक्षक अर्जुन श्रेष्ठले जानकारी दिए। श्रीलङ्कामा अर्को महिना हुने अन्डर 17 साफ च्याम्पियनशिपका लागि अन्तिम टोलीको घोषणा चाँडै गर्ने उनले बताए। यस्तै श्रीलङ्का जानु अघि युवा टोलीले घरेलु मैदानमा सिनियर टोलीसँग केही मैत्रीपूर्ण म्याच खेल्नेछन्। साफ च्याम्पियनशिप आगामी भाद्र 20 देखि 29 गतेसम्म श्रीलङ्कामा आयोजना हुँदैछ। नेपाल रहेको समूह बी मा भारत र भुटान रहेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।